सत्यनारायणलाई एकदम सम्मान गरेर राखेकोमा हामीले धन्यवाद दिन्छौँ उहाँलाई। सत्यनारायण भनेको अब चाहिँ बुढापाकाहरूको सेवा सम्मान गराउँदा अब धेरै के छोराहरू बाहिर विदेशहरू जहाँ गएका हुन्छन्, बाहिर बाहिर बसेका हुन्छन्, सत्यनारायणलाई हेल्प विचार गर्ने मान्छे घरमा कम्ती नै छ, सबैको बुढाबुढी मात्रै होइन, ती सत्यनारायणहरूलाई एकदम सम्मान गरेर राम्रोसँग राखिदियो भने हाम्रो नगरपालिकाले त्यसलाई हामी धन्य गर्छौँ। यहाँ चाहिँ अब अस्ति भर्खर नानीहरू पनि लड्नु त्यस्तो नारीहरूलाई चाहिँ सम्मान कार्यक्रम तातो कपडाहरू दिने, थर्मासहरू दिने, चेनीहरू दिने, यताउति काम गरिरहेको छ, भत्ताहरू पनि त्यसलाई भर्खरमा पाउनुपर्ने टाइममा दिइरहेको छ, अनि गर्नुपर्ने कुरा पनि गरिरहेको छ। अब सामान्य देख्नु जस्तो त्यो मद पनि बनाउने काम भइरहेको छ, यताउति चाहिँ बाटो भित्रभित्र लडेर पिच गर्ने काम, बजारको हरेक भित्रभित्र चाहिँ रोडहरू बनाउने काम पनि भइरहेको छ। केही हदसम्म पालिकाहरूले वृद्ध वृद्धहरूको क्षेत्रमा काम गरेको देखिन्छ, तर ती कामहरू पर्याप्त छन् जस्तो मलाई लाग्दैन। आफ्नै पैसा लिनलाई पनि ब्याङ्कमा लामो लाइन बस्यो, यो कठ्याङ्गीको जाडो, यो पालिक गर्मीमा पनि वृद्ध वृद्धहरू आफूलाई ब्याङ्कको तल लामो लाइन बसी भत्ता बुझेको देखिन्छ, जुन दृश्य निकै भयानक छ। त्यस्तो समस्या हाम्रो पालिकामा पनि छ, हामीले त्यो कुरा बुझ्न जरुरी छ। यो समस्या न्यूनीकरण कसरी गर्ने भन्ने कुरामा नगरपालिकाले पहल कदमी गर्नु जरुरी छ। अहिले चाहिँ यहाँ हाम्रो ओडाले चाहिँ वृद्धहरूलाई चाहिँ अलिक दुःख दिएको जस्तो देखिरहेको छु होइन, किनभने वृद्ध भनेको घरबाट बाहिर निस्किन नसक्ने अवस्थाको मान्छेहरू हो 70 वर्ष पार गरिसकेपछि, तर उहाँहरूलाई ब्याङ्कमा खाता खोल्न अनिवार्य लगाउने, अनि खाता खोलिसकेपछि लाइनबद्ध रूपमा एकदमै लाइन लगाएर, अब अहिले यस्तो कोरोनाको महामारीमा पनि हामीले देख्यौँ होइन, लाइन लगाउने, त्यहाँ वृद्धहरूलाई भिडभाड गराउने, त्यस्तो कुराहरू भयो।